आजको सेसनमा चाहिँ हामी सेन्टर अफ कर्वेचर अनलाइक सम अफ द टर्म्स रिलेटेड टु द लेन्सहरू पढ्न गइरहेका छौँ र फर्स्ट टपिक चाहिँ त्यो टर्ममा चाहिँ हाम्रो के हो भने सेन्टर अफ कर्वेचर। सेन्टर अफ कर्वेचर डेफिनेसन नै पढौँ होइन। द सेन्टर अफ द स्पेयर अफ विच द लेन्स इज अ पार्ट भनेको चाहिँ द सेन्टर अफ द स्पेयर अफ विच द लेन्स इज अ पार्ट, त्यसलाई नै हामी के भन्छौँ भने सेन्टर अफ कर्वेचर। अब स्पेरिकल सर्फेसहरूलाई दुईवटा हुन्छ, सो त्यहाँ दुईवटा सेन्टर अफ कर्वेचर भयो, लाइक एउटा यो सो यसको नेमिङ चाहिँ C1 लेखौँ र अर्को नेमिङ चाहिँ C2 लेखौँ। सो वाट सेन्टर अफ कर्वेचर भनेको चाहिँ सेन्टर अफ द स्पेयरलाई हामी सेन्टर अफ कर्वेचर भन्छौँ। यो जुन छ दिस इज नोन एज the convex lens and यो जुन छ this is known as concave lens। हामीले convex र concave को डिफरेन्स बिट्विन लास्ट सेसनमा हेरिसकेका छौँ। नाउ मुभिङ अन होइन, प्रिन्सिपल एक्सिस भनेको चाहिँ के हो भने द लाइन जोइनिङ बोथ द सेन्टर्स अफ कर्वेचर अफ अ लेन्स भनेको चाहिँ यो जुन लाइन छ नि, वेट लेट मी चुज डिफरेन्ट दिस लाइन जुन लाइन युज गरेको छ होइन, त्यसलाई नै हामी जुन जोइन गर्छ दुईटा सेन्टर अफ कर्वेचरलाई, त्यसलाई नै हामी के भन्छौँ भने प्रिन्सिपल एक्सिस। सो वाट इज प्रिन्सिपल एक्सिस? प्रिन्सिपल एक्सिस इज डिफाइन्ड एज द लाइन जोइनिङ बोथ द सेन्टर्स अफ कर्वेचर, द लाइन जोइनिङ बोथ द सेन्टर्स अफ कर्वेचर of a lens is known as principal axis. So what is center of curvature and what is principal axis? We know what is duty definition on the time. Now let's move on to the what optical center. Optical center भनेको चाहिँ geometrical center of a lens is known as optical center. अनि which is represented by a letter O. Now माथिको फिगरमा फेरि हेरौँ होइन, यो फिगरमा चाहिँ के छ भने यहाँ के भनेको छ भने द ज्योमेट्रिकल सेन्टर अफ अ लेन्स भनेको चाहिँ यो जुन सेन्टर अफ अ लेन्स जुन छ नि, दिस लेट मी चुज डिफरेन्ट कलर देन क्लियर हुन्छ। दिस इज द वाट अप्टिकल सेन्टर। सो यसलाई हामी ओ लेखौँ, ओ यता ओ। So geometrical center of lens is known as optical center. So geometrical center of a lens is known as optical center. So what is optical center? यो जुन छ नि दुईटा लेन्स, यो दुईटाको जुन सेन्टर हुन्छ नि, त्यही सेन्टरलाई हामी के भन्छौँ भने अप्टिकल सेन्टर भनिन्छ है। सो नाउ वी नो वाट इज अप्टिकल सेन्टर। द जियोमेट्रिकल सेन्टर अफ अ लेन्स इज नोन एज अप्टिकल सेन्टर। दिस विथ दिस यो दुईटा सेन्टर भयो, यस, and this is the straight line and यो जुन सेन्टर जुन छ नि, oh wait, this center is known as what? It is known as optical center. Now let's move on to the what is principal focus. Principal focus भनेको चाहिँ it is the point on the principal axis where the rays of light parallel to the principal axis converge after the diffraction through a convex lens or on a pair or diverge from a point on the principal axis through a concave lens. अनि सो प्रिन्सिपल एक्सिस भनेको चाहिँ यहाँ जुन एउटा एक्सिस छ होइन, जहाँबाट चाहिँ या आइदर त्यो कन्भर्ज हुन्छ या डाइभर्ज हुन्छ। ओके, कन्भर्ज हुन्छ या लाइक प्रिन्सिपल फोकस या कन्भर्ज हुन्छ या डाइभर्ज हुन्छ रेजहरू इफ कन्भेक्स लेन्स युज गरेको छ या कन्केभ लेन्स युज गरेको छ, हामीले त्यसलाई के भन्छौँ भने प्रिन्सिपल फोकस। ओके, आई विल से अगेन वाट इज प्रिन्सिपल फोकस। अनि इट इज यसको चाहिँ डोनेटेड, यसको सिम्बल चाहिँ F0 अनि यसको अप्टिकल सेन्टरको सिम्बल चाहिँ O। ओके, सो द प्रिन्सिपल फोकस एन्ड अल्सो यसलाई चाहिँ हामी फोकस मात्र भन्न सकिन्छ। ओके, now principal focus is the point on the principal axis. Principal axis में एउटा point हो। So what is principal axis? Let's make again, this is one circle, this is another circle. Okay, so this is the what? This straight line, horizontal line is what? Principal axis. अब यो principal axis मा हैन point जहाँ चाहिँ रे अफ लाइट प्यारलल हुन्छ। ओके, प्रिन्सिपल एक्सिस या कन्भर्ज हुन्छ या के हुन्छ, डाइभर्ज हुन्छ आफ्टर द रिफ्लेक्सन या कन्भेक्स लेन्स या कन्केभ लेन्स युज गरेको बेला, त्यसलाई हामी के भन्छौँ भने प्रिन्सिपल फोकस।
principal focus. So this is what? This is center of curvature. Okay, this is the center of curvature. This is what? Optical center. Okay, so यहाँ पढ़ने this is known as principal focus. This is what is known as principal focus or focus. So principal focus भनेको के हो? Again, it is a point on principal axis where the rays of light parallel to the principal axis converge after reflection through a convex lens on appears or appears to diverge or appears sorry it is or appears to diverge from a point on the principal axis through concave lens. So this is what principal focus. Our we know what is four term हामीलाई थाहा पायौं center of curvature, principal axis, optical center, principal focus or focus. Now let's talk about what is focal length. Okay. So what is focal length? The distance between the optical center and the principal focus of a lens. भनेको चाहिँ what is optical center? ल यो फिगरमा मैले के पनि नेमिङ दिएको छैन. Just pause it and search it where it is the optical center. Okay. Many if you might get right अनि झुकेकोहरू चाहिँ यहाँ सुन्नु हैन जुन horizontal line गहा यसकोमा हुने optical center is this. This is what the optical center and यो चाहिँ हाम्रो principal axis भयो हैन already talked. This is what it is our the principal axis. अब यो के भयो भने हाम्रो principal focus यहाँ जहाँ के भने त अघि नै जहाँ हाम्रो ray of light converge हुन्छ diverge हुन्छ depend on convex lens हो कि concave lens हो अनि त्यो point चाहिँ principal axis मा हुन्छ त्यसलाई नै हामी के भन्छ भने principal focus. So यो दुईटाको distance between the distance between these two this and this is known as principal is known as focal length. The distance between the optical center O and the principal focus, optical center O and the principal of the focus, principal focus, your distance like के भन्छ भने focal length and it is denoted by small f. So हामीले थाहा पायौं हैन what are the terms which have been used lensesहरुमा center of curvature, principal axis, and optical center, principal focus, focal length हैन. Now let's move on. Imagesहरु कस्तो form हुन्छ हैन both convex lens र concave lens मा कस्तो कस्तो इमेज फर्म हुन्छ भनेर हैन अब हामी नेक्स्ट टपिकमा हेर्न गइरहेका छौं अनि त्यसको 6वटा कन्डिसन लिएर कस्तो इमेज फर्म हुन्छ भनेर थाहा पाउने छौं. So these are the images formed by the convex lens हैन. फर्स्ट केसमा चाहिँ object at infinity. Object at infinity मा चाहिँ के भएको छ भने जब हैन एउटा object लाई प्लेस गरेको छ infinity हैन like at infinity in front of the convex lens. Infinity position मा चाहिँ front of the convex lens जब हामीले के रे प्लेस गर्छ भने त्यो बेला चाहिँ इमेज केमा फर्म हुन्छ भने फोकसमा फर्म हुन्छ. ओके this f2 the image is formed at f2. okay so के हुन्छ भने इमेज चाहिँ केमा फर्म हुन्छ भने f2 मा फर्म हुन्छ. f2 मा फर्म भइसकेपछि यो यहाँ चाहिँ object the object is placed. This is the case 1. okay let's use black. okay this is the case 1. यहाँ चाहिँ object चाहिँ हाम्रो के राखेको छ नि इन्फिनिटी मा राखेको छ हैन. जब यहाँ यो object वाला जुन रेजहरु रिफ्लेक्ट जुन आइरा हुन्छ नि त्यो रेजहरु चाहिँ के हुन्छ भने कन्वेक्स लेन्सबाट रिफ्लेक्ट हुँदा चाहिँ f2 मा गएर लाइक f2 मा फोकस हुन्छ के f2 मा फोकस हुन्छ अनि अपोजिट साइडमा फोकस हुन्छ अनि जुन इमेज फर्म हुन्छ त्यो चाहिँ रियल हुन्छ रियल इन्भर्टेड एन्ड हाइली डिमिस्ड. लेट मी राइट केस 1 मा चाहिँ ऑब्जेक्ट को के हुन्छ भने रियल हुन्छ ओके इन्भर्टेड हुन्छ ओके and highly diminished so object जब इन्फिनिटी मा राखेको हुन्छ हैन त्यो बेला चाहिँ के हुन्छ भने
त्यो बेला चाहिँ इमेज फर्म F2 मा हुन्छ यो F2 मा फर्म हुन्छ अनि अब्जेक्ट चाहिँ के हुन्छ भने रियल हुन्छ इन्भर्टेड हुन्छ अनि हाइली डिमेज हुन्छ दिस इज द केस 1 कन्भेक्स लेन्सको लागि अब केस 2 हेरौँ केस 2 मा चाहिँ के छ भने अब्जेक्ट बियोन्ड 2F मा राखेको छ हैन सपोज दिस इज द अब्जेक्ट ओके बियोन्ड 2F मा राखेछ सो यो दुईटाको लाइक बियोन्ड 2F मा राख्दा चाहिँ इमेज फर्म हुने भनेको चाहिँ F2 र 2F2 को बिचमा हो ओके सो this is object this is the object this is the object हैन यहाँ अब्जेक्ट राखेको यहाँबाट रिफ्लेक्ट भइरह रिफ्लेक्ट यहाँबाट यसरी लाने हैन and it will go like this यहाँ यसरी लाग्दा चाहिँ के हुन्छ भने F2 र 2F2 को बिचमा चाहिँ यहाँ चाहिँ के हुन्छ भने अब्जेक्ट इमेज फर्म भयो this is the object this is the image ओके यहाँ बियोन्ड 2F मा राख्दा चाहिँ के हुन्छ भने दुईटा F2 र 2F2 को बिचमा चाहिँ हाम्रो इमेज फर्म गरेको हुन्छ सो यसको इमेज चाहिँ हेर है यसको इमेज चाहिँ के छ भने दिस इमेज इज what real inverted and highly damaged second case को चाहिँ image what it is real okay it is inverted too okay and माथिको केसमा के थियो भने हाइली डेमेज थियो भने यो केसमा चाहिँ के छ भने डेमेज्ड मात्रै छ ओके सो सेकेन्ड केसमा चाहिँ अब्जेक्ट फर्म इज बिट्विन F2 and 2F2 I mean image formed अनि त्यो इमेज चाहिँ रियल inverted and damaged right okay now let's see third case ma what does the third case says object at 2F अघिको केसमा के थियो भने बियोन्ड राखेको थियो अब चाहिँ 2F मै अब्जेक्ट राख्दा छ ओके 2F1 यसमा चाहिँ अब्जेक्ट राख्दा छ अब यहाँ राख्दाखेरि चाहिँ के हुन्छ भने 2F मा राखेको 2F1 मा राखेको अब्जेक्ट चाहिँ दिस इज अब्जेक्ट इमेज चाहिँ 2F2 मै फर्म हुने रहेछ सो जब 2F1 मा राखेछ भने इमेज पनि केमा फर्म हुन्छ 2F2 ओके लाइक एउटा ट्रिक हेरौँ है दिस इज 2F1 सेकेन्ड अब्जेक्ट हेरौँ है सेकेन्ड केस हेरौँ 2F बियोन्ड राखेको छ हैन अनि इमेज पनि त अलिक यतै जहाँ यसको अब्जेक्ट थियो इमेज पनि त्यतै छ अलिक हेर न सरेको दिस द ट्रिक 2F1 को अलिक यता छ भने इमेज पनि अलिक यतै बन्छ ओके अब्जेक्ट ठ्याक्क 2F1 मा छ भने इमेज पनि 2F2 मा छ सो इट इज काइन्ड अफ ट्रिक हैन याद गर्न नि सजिलो हुन्छ अनि इमेज इज फर्मड एक्ज्याक्टली थर्ड केसमा चाहिँ 2F1 मा अब्जेक्ट छ भने 2F2 मा के हुन्छ भने इमेज फर्म गरेको हुन्छ अनि यसको इमेज को जुन क्यारेक्टरिस्टिक के छ भने इट इज रियल ओके इट इज रियल it is inverted and of same size and it is of same size okay so this is the what characteristic of object when placed at 2F case 3 पनि हामी बुझ्यौं now let's talk about case 4 मा case 4 मा के छ भने object is placed between F1 and 2F1 what object is placed between F1 and 2F1 अघि चाहिँ के थियो भने object case 2C है I'm telling a trick case 2 को यतापट्टि 2F1 को यतापट्टि इमेज थियो भने object थियो भने अब case 4 मा चाहिँ यतापट्टि object छ अब यतापट्टि छ भने obviously इमेज पनि कतापट्टि हुन्छ यतापट्टि हुन्छ just this is a trick है यो चाहिँ याद गर यो ट्रिक गरे भने सम्झिन सजिलो हुन्छ so this is object this is image अब जब चाहिँ अब्जेक्ट बिट्विन 2F1 र F1 को बिचमा राखियो भने हाम्रो इमेज चाहिँ के हुन्छ भने कहाँ बन्छ भने इमेज गेट्स फर्म लाइक 2F लाइक कहाँ बन्छ भने बियोन्ड 2F2 बियोन्ड 2F2 बन्छ ओके सो अब्जेक्ट जब हाम्रो 2F1 र F1 को बिचमा छ हैन अनि अलिक यता छ सो अब्जेक्ट इमेज पनि अलिक यतै भन्छ हैन इफ यता थियो भने यता आउँथ्यो लाइक यता यहाँ हेर है केस 2 मा अलिक यता थियो सो इमेज पनि यतै आयो हैन सो इट इज अलिक यता छ सो इमेज पनि के हुन्छ नि यतै आउँछ इट ट्रिक बुझ्न सजिलो हुन्छ एक्जामको लागि सजिलो हुन्छ भनेर ओके सो F2 2F2 भयो
and images from here. अब यसको characteristic चाहिँ के हो भने let's see what can be its characteristic. Characteristic first, it is real, okay, inverted, okay, and lastमा चाहिँ magnified and magnified. So यसको characteristics चाहिँ real छ, inverted छ and magnified छ. Now let's move to the जब object हाम्रो F मा राखेछ त्यो बेला चाहिँ के हुन्छ when object is placed at F त्यो बेला चाहिँ के हुन्छ भने त्यो बेला चाहिँ जब object is placed at the F त्यो बेला चाहिँ image चाहिँ infinity बन्छ है like it infinity like image is stopped at infinity. सो इमेज चाहिँ हाम्रो के हुन्छ भने इन्फिनिटी फर्म गरेको हुन्छ अनि इन्फिनिटी फर्म गर्दा चाहिँ obviously it is infinity. F2 बाट पास हुँदै अनि अप्टिकल सेन्टरबाट पास हुन्छ this is and this is the infinity. Okay, so yeah, अब यसको characteristic number 5 को characteristic same as number 1 but difference is highly magnified. So what it is, real, inverted and highly magnified. So this is what 1, 2, 3, 4, 5 cases हामीले बुझ्यौँ हैन. Now next case, जब हाम्रो object is between what O and F भनेको चाहिँ this is optical center O and F1 बेला हाम्रो जब object हुन्छ त्यो बेला चाहिँ के हुन्छ भने त्यो बेला चाहिँ image form हैन के अरे image form on the same side के object के side जहाँ यहाँ जुन side मा object, this is object right, this is object, this is also what object right. यो object छ हैन object के size मा के हुन्छ भने image form गरेको हुन्छ object के size मा image form गरेको हुन्छ. सो हाम्रो जब O र F1 को बीचमा हुन्छ भने त्यो बेला चाहिँ this is object त्यो बेला पनि between O and F1 object will be same side, okay, same side मा हुन्छ image form गरेको. यसको क्यारेक्टरिस्टिकहरु चाहिँ के हो भने फर्स्ट क्यारेक्टरिस्टिक इज सेम साइड भएर सेम साइड हुन्छ हुँदा चाहिँ भर्चुअल, ओके, इट इज भर्चुअल. सेकेन्ड इज इरेक्ट, ERECT, erect, okay. Second is erect and last is magnified. So these are the 4 cases for the convex lens हैन अनि these are the characteristics of each images formed for each cases. अनि next topic will be covering concave lens को के हुन्छ भनेर, okay.